रहा हमरो प्रिय मित्र शंकर जी नेकपा का नेता जी रहा पत्रकार साथी हैं अब अहिले नेपाल एउटा विषम परिस्थिति बाट गुज्रिरहेको अवस्था छ अनएक्सपेक्टेड घटनाहरू घटित भइरहेको छ अब नेकपालाई नेपाली जनताले झन्डै दुई तिहाई जनमत दिएर नेपाललाई संविधान लेखन पश्चात नेपाललाई स्थिरता समृद्धि सुशासन तिर लानको लागि जनादेश दिएको थियो तर नेकपाको आन्तरिक कलहले गर्दा पार्टीको इन्टर्नल डिस्प्युटले गर्दा आज मुलुक नै एक प्रकारको जुन पार्लियामेन्टको पाँच सालको लागि जनादेश दिएको थियो त्यो पार्लियामेन्ट सरकारकै तर्फबाट विघटनको घोषणा गरिएको स्थिति छ र त्यसको विरुद्धमा त्यही पार्टीका अर्को प्रमुख नेताजीहरूले विरोधमा छ सम्मानित सर्वोच्च अदालतमा यसको बारेमा छलफल भइरहेको छ र नेपाली समाज आज एक प्रकारको विभाजित एक प्रकारको अन्योलग्रस्त अवस्थामा छ त्यसैले अब यो घटनालाई मन लाग्छ अलिकति समग्रतामा हाम्रो नेपालको जुन राजनीति विकास क्रम छ त्यसलाई अलिकति गम्भीरतापूर्वक मीमांसा गर्नुपर्ने आवश्यकता छ हामी नेपालीहरूले बारम्बार यस्ता स्थितिहरू किन भोग्नुपर्छ यदि लोकतान्त्रिक राजनीति अभ्यासकै कुरा गर्ने हो भने 2007 सालदेखि अहिलेसम्म विभिन्न चरणमा संविधान लेखनका काम भयो विभिन्न चरणमा लोकतन्त्रलाई संस्थागत गर्ने गरी अगाडि बढ्ने काम भयो फेरि पछाडि फर्किने काम भयो यो किन भयो भन्दा मलाई लाग्छ अलिकति हामी गम्भीर भएर सोच्नुपर्ने स्थिति छ यो खालि ऋषिजीले भने जस्तै चुनाव कि पुनर्स्थापना मलाई लाग्छ यो यसको यस या नोमा जवाब खोज्नुभन्दा यो स्थिति किन उत्पन्न बारम्बार हुन्छ या दुई तिहाईको सरकार होइन त्यसको प्रधानमन्त्रीलाई एकचोटि पनि अविश्वासको प्रस्ताव पार्लियामेन्टमा सामना नगरिकन नै जुन प्रकारको स्थिति आयो मलाई चाहिँ यो आफैमा एक प्रकारको गम्भीर राजनैतिक दुर्घटना हो यसलाई हामीले त्यो रूपमा लिनुपर्छ जहाँसम्म हाम्रो कुरा छ हामीले बडो स्पष्ट रूपमा के भनेका छौँ भने यो संविधान 2072 को जुन संविधान छ त्यो संविधानको अनुसार संसद विघटनको कार्य भएको होइन यसको यसलाई यदि हामीले अध्ययन गर्ने हो भने यो विघटन असंवैधानिक अलोकतान्त्रिक र हुँदै नभएको अधिकार प्रयोग भएको मलाई लाग्छ कसैले पनि सामान्य कानुनको अध्ययन गर्ने विद्यार्थीले पनि यो कुरा भन्न सक्छ तर यो घटना एकदम सबै चिज राम्रो थियो र यो घटना घटित भयो भन्ने रूपमा बुझ्नु हुँदैन हामीले यो होल संविधान निर्माणकै प्रक्रिया गलत भयो भनेर हिजैका दिनमा यो संविधान लेखनप्रति विमती जनाउँदै आएको शक्ति हौ हामीले हिजोभन्दा हामीलाई क्षेत्रतावादी जातितावादी हुँदाहुँदा त अराष्ट्रिय तत्त्व विखण्डनवादीसम्म भन्न भ्यायो यहाँका मित्रहरूले हामीसँगै काम गर्ने हामीसँगै हाम्रा सहयोद्धा साथीहरूले त आज हिजो हामीमाथि हामीलाई आरोपित गरिरहँदा
हामीले यो राजनीतिक निष्कर्ष निकालिरादा हामी माथि दमन भइरादा हिजो त्यही साथीहरू ले जुन प्रकारले हामी माथि विभेद भयो भन्दा अर्को पक्षको बोलीमा बोली मिलाएर अगाडि बढ्दै थियो आज उनीहरूसँग यो हुँदा पुरै देशै किन के भयो भन्ने कुरा जुन प्रकारको छ त्यसमा जनता समाजवादी पार्टी बडो स्पष्टका साथ भनेको छ यो कार्य असंवैधानिक हो तर संविधान लेखनकै प्रक्रिया त्रुटिपूर्ण भएको हुनाले मलाई लाग्छ त्यसकै प्रतिफल यो भएको हो त्यही घटनाको अर्को घटनाको रूपमा यो घटना घटित भएको हो त्यसैले यसलाई संविधान निर्माणको जुन प्रक्रिया त्यति बेला जुन विधि प्रक्रिया जनताको जनादेशलाई जुन अनादेखा गर्यो एकदम रातोरात केही नेताहरू सीमित नेताहरू मिलेर जुन प्रकारले संविधानलाई फास्ट ट्र्याकमा जारी गर्ने जुन कोसिस गर्यो त्यसको परिणति आज मुलुकले संविधान विघटनको रूपमा राजनीति अस्थिरताको रूपमा राजनीति अनियोलता र अनिश्चितताको रूपमा आज भोग्नु परेको स्थिति छ त्यसैले मलाई के लाग्छ भने नेपाली जनताले पिपुलको अडिट गर्ने क्षमता अलिकति मलाई लाग्छ ताजगी गर्नु पर्यो र हिजोको कुन कुन नेताले के बोल्यो संविधान निर्माणको प्रक्रियामा कुन नेताले कसरी भूमिका खेल्यो त्यसलाई याद गर्दै अब अहिलेको समग्र स्थितिलाई हेर्दा के भन्न सकिन्छ जे भइरहेको छ त्यो चाहिँ राम्रो भइरहेको छैन मैले यो या त्यो पक्ष लिनुभन्दा पनि यो समग्रमा समग्र प्रक्रिया नै गलत ढङ्गले अगाडि बढिरहेको स्थिति छ त्यसैले नेपाली जनताले चाहेको राजनीति प्रणाली नेपाली जनताले चाहेको राजनीति विकास राजनीति विकास घटनाक्रमलाई नेपाली जनतालाई कसरी त्यसमा सामेल गराउने त्यो अनुसार अगाडि बढेको खण्डमा मात्रै मुलुकको लोकतन्त्र मुलुकको विधि प्रक्रिया संस्थागत हुन सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु र हामी अब अहिले जुन प्रकारले चुनाव घोषणा गरेको छ वैशाखमा ऋषिजीले भन्नुभयो म वैशाखमा चुनाव हुने कुनै छाँटकाट देखिरहेको छैन किनभने आजै नेकपाको अर्को समूह खास गरी प्रचण्ड माधव नेपालजीको समूहले हिजो केन्द्र कमिटीको बैठक बसेर पार्टीको आधिकारिकताको लागि आज निर्वाचन आयोग गएको स्थिति छ त्यसैले पार्टीको त्यो विवादै निरूपण नभइकन होइन कसरी निर्वाचन सम्भव होला एउटा विषय अर्को विषय यसको जुन सरकारद्वारा गरिएको निर्णय छ त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेकै स्थिति छ त्यसैले म के देख्छु भने समग्रमा नेपालको राष्ट्रिय राजनीति बडो अन्योलग्रस्त अनिश्चितताको तर्फ गइरहेको छ र यो समग्रमा जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन यो शुभ सङ्केत होइन भन्ने कुरा निवेदन गर्न चाहन्छु अब यो कुरा त अहिले कसरी भन्न सक्ने त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ मलाई लाग्छ विचारधीन विषयमा टिका टिप्पणी गर्नुभन्दा पनि हाम्रो यो संविधानको कानुनको व्याख्याताको रूपमा सर्वोच्च अदालतले एउटा सम्मानजनक निर्णय गर्ला त्यो निर्णय आइसकेपछि पार्टीले आधिकारिक धारणा बाहिर जाउँ